नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने कांग्रेस आक्रोश र पीडाले मनलाग्दी बोलिराखेको छ। ओलीको टिप्पणी कांग्रेस आक्रोश र पीडाले रन्थनिएको छ। कांग्रेस आक्रोश र पीडाले रन्थनिनु स्वाभाविक हो। सत्ताबाट उछिटेपछि निद्रा हराम भएको छ। नेकपा एमालेसँग गगन कुमार थापाको प्रस्ताव 30 सिटे दलले तर्साउने खेल बन्द गर्न सहकार्य गरौँ। के एमाले र कांग्रेसको सरकार सम्भव होला त? यस्तो छ भित्री अङ्कगणित। अन्ततः आजबाट हिउँदे अधिवेशन अन्त्य। प्रतिनिधि सभाको चालु अधिवेशनमा के भए काम अहिलेसम्म? नरम बोलीमा कड़ा कारबाही गर्न ट्राफिक प्रहरीलाई गृहमन्त्रीको निर्देशन। 2081 लागिसकै राजतन्त्रको चर्चा। राजतन्त्र फर्काउन असम्भव भएको कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। भित्रभित्रै राप्रपाले चाल्यो यस्तो रणनीति। कांग्रेस सहकारी पीडितको पक्षमा दृढतापूर्वक उभिन्छ। विद्यार्थी भर्ना दर 100% पुर्याउन समुदायकै नेतृत्व आवश्यक छ। शिक्षा मन्त्री सुमना श्रेष्ठ। रोड टेस्ट नगरी लाइसेन्स दिने प्रक्रिया परिमार्जन आवश्यक छ। गृहमन्त्री लामिछाने। अब राजतन्त्र फर्किँदैन, यही व्यवस्थालाई सुधार। ट्राफिक जरिमाना बढाउने गृहमन्त्री रवि लामिछानेको घोषणा। सल्यान कांग्रेस सभापतिमाथि निर्घात रूपमा कुटपिट गरेको आरोपमा एकजना पक्राउ। कर्णालीमा आगलागीबाट मानवीय क्षति बढ्दै एक साथमै 6 जनाको ज्यान गयो। राप्रपालाई कांग्रेस सभापति शेरबहादुर देउबाको चेतावनी। केही मान्छेहरू राजा फर्काउनु पर्यो भनेर हिँड्दैछन्, तर यो असम्भव छ। भरममा नपर्नुहोस्, हाम्रो खित्तामा आउनुहोस्, बरु सरकार बनाऊ। सभामुख देवराज घिमिरेको स्वीकारोक्ति। कानून निर्माणमा संसदको हिउँदे अधिवेशन प्रभावकारी भएन, त्यसैले अन्त्य गर्नु पर्यो। सँगै संसदको हिउँदे अधिवेशनमा 3वटा मात्रै विधेयक पारित। भारतीय अभिनेता सलमान खानको घरमा गोली चल्यो। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी कसले गर्यो? गोली परार सत्ता पक्ष र प्रतिपक्षको भिडन्तको शिकार बन्यो संसद बैठक। ठमेल बजार 24 घण्टा खुला भएपछि ठमेलवासीहरू भए खुसी। ऐन संशोधन गरी सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाउने सरकारको तयारी। सत्ता पक्ष र प्रतिपक्षको भिडन्तले सरकार सकियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले प्रचण्डको निद्रा हराम। कांग्रेस र एमालेको सरकार बन्ने सम्भावना प्रबल। सरकारलाई संसदीय मूल्य मान्यता विरुद्ध नचल्न कांग्रेसको चेतावनी। गृहमन्त्रीको नेतृत्वमा ट्राफिक जनचेतना र्याली। र काठमाडौँका 87 विद्यालयमा 12,000 भन्दा बढी विद्यार्थी भर्ना लिन सकिने। कार्ड तस्करीको सूचना पाए पनि वनका कर्मचारीले वास्ता नगरेको आरोप। तिर्बी रजिस्ट्रारमा आफ्नालाई राख्ने ओली प्रचण्डको योजना यसरी भयो विफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेट तपाईहरुलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताएका छन्। आइतबार काठमाडौँमा स्वर्गीय सूर्यबहादुर थापाको 9औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेकै व्यवस्थालाई सुदृढीकरण गरेर जानुपर्ने बताएका छन्। उनले विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको शुद्धिकरण आवश्यक रहेको औलाए। उनले भने बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा राजा नै गए यो नेपालमा गणतन्त्र आएको छ। यद्यपि राजा फर्काउनु पर्यो भनेर मान्छेहरू हिँड्दैछन्, राजा फर्किन्छ भन्ने होइन। यही व्यवस्थालाई अझ समयको स्वीकार्य बनाएर लैजाउँ। धेरै कुराहरू सुधार गर्न पनि सहमति हुनुपर्छ। 2/3 चाहिन्छ। केही समस्या र कमजोरी रहन्छन् भने पनि सुधार गरेर जाउँ, तर अब राजा फर्काउने कुरा असम्भव कुरा देख्छु मैले। सभापति देउबाले बहुदलीय व्यवस्था ल्याउनका लागि स्वर्गीय थापाको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस आक्रोश र पीडाले मनलाग्दै बोलिराखेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको चालु अधिवेशन आइतबार रातिदेखि अन्त्य हुनु स्वाभाविक भएको बताएका हुन्। उनले हिउँदे अधिवेशन र बजेट अधिवेशनका बीचमा कम्तीमा 15 दिनको ग्याप राख्नुपर्ने भएकाले बजेट अधिवेशनको तयारी स्वरूप हिउँदे अधिवेशनको अन्त्य गर्नु परेको दाबी गरे। अध्यक्ष केपी शर्मा ओलीले
हिउँदे अधिवेशन अन्त्यको सन्दर्भमा काङ्ग्रेसले आक्रोश र पीडाले मनलाग्दै जे पायो त्यही बोलिरहेको उनको भनाइ छ। उनले संसद पुराना अनुभवहरू लिएर चल्नुपर्ने भन्दै संसदीय प्रणालीलाई रक्षा गर्नुपर्ने बताए। उनले काङ्ग्रेस ढिपी र जिद्दीमा जाने गरेको भन्दै यस्तो तरिकालाई काङ्ग्रेसले सच्याउनु पर्ने सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसले संयमी ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्ने उनको भनाइ छ। अहिले अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदिको कुराहरू, बजेटको तयारी, प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेला बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन र अब बजेट अधिवेशन सुरु हुनुपर्छ। 15 दिनको ग्याप राख्नुपर्छ कमसेकम, गर्दा वैशाखको 18-20 यसै जाने भयो। जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ। त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएको हुनाले काङ्ग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिराखेका छ क्या? यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई हामीले रक्षा गर्नुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विधेयक पारित गर्न अघिल्लो सरकारले ध्यान नदिएको बताए। उनले वर्तमान सरकार भर्खर आएकाले धेरै विधेयकहरू पारित गर्न नसकेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशलाई राजनीतिक स्थायित्वका लागि नेकपा एमालेसँग संवादका लागि प्रस्ताव गरेका छन्। संवाद भन्ने बित्तिकै सरकारी परिवर्तनको कुरा नबुझ्न उनले आग्रह गरे। पूर्व पश्चिम संवाद यात्राका क्रममा आइतबार बाँकेको खजुरामा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले निर्वाचन प्रणाली सुधारका लागि नेकपा एमालेसँग सहकार्यको प्रस्ताव गरेका हुन्। नेकपा एमालेसँग संवाद गरौँ, सरकारका लागि होइन। संवाद भन्दा बित्तिकै केपी ओलीजीलाई के लाग्छ भने सरकार बनाउने भन्दा पनि निर्वाचन प्रणाली सुधारका लागि चुनाव अघि गठबन्धन नगर्ने विषयमा नेकपा एमालेलाई सहमत गराउन सके 30 सिटको दलले कहिले काङ्ग्रेस र कहिले एमालेलाई तर्साउने खेल सधैँका लागि अन्त्य हुने उनको दाबी छ। नेपाली काङ्ग्रेसले गरेको जस्तै एमालेलाई पनि निर्वाचन अगाडि गठबन्धन नगर्ने निर्णयमा पुग्ने अवस्थामा पुर्याउँ। सकिन्छ भने संविधान बदलौँ, नभए कानुन बदलौँ। राजनीतिक दल सम्बन्धी कानुन संशोधनको चरणमा रहेको समयमा काङ्ग्रेस र एमाले मिल्यौँ भने चुनाव अघि पसर खोलेर चलाउने 20-30 सिटले कहिले काङ्ग्रेस कहिले एमालेलाई तर्साउने खेललाई सधैँका लागि बन्द गरौँ, महामन्त्री थापाले भने। उनले 2082 सालमा महाधिवेशन गरेर काङ्ग्रेसलाई सशक्त बनाउन तलेदेखि दबाव सिर्जना गर्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान शुभारम्भका क्रममा उनले सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटने गलत भएको दावी गरे। लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई कडाइका साथ निर्मम हुन आवश्यक रहेको औलाएका छन्। उनले सवारी साधन राम्रोसँग चलाउन आएपछि रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताए। लामिछानेले सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रविधिका कारण धेरै दुर्घटना हुने गरेको उनको भनाइ छ। उनले सडक दुर्घटनामा बाइक चालकहरूको सङ्ख्या बढिरहेको भन्दै त्यसलाई सुधार्न लाइसेन्स दिने प्रक्रियामा सुधार गर्नुपर्ने बताए। मन्त्री लामिछानेले ड्राइभरलाई सवारी लाइसेन्स दिने निकाय एउटा, तर त्यो लाइसेन्स प्राप्त गरेको मानिसले सही ढङ्गले सवारी चलाएको छ कि छैन भन्ने कुरा निगमन गर्ने निकाय अर्को भएकाले पनि समस्या भएको उनको भनाइ छ। उनले भने दुर्घटना न्यूनीकरण राज्यको दायित्व हो, गृह मन्त्रालयको दायित्व हो। नागरिकको ज्यान बचाउने सबैभन्दा ठुलो दायित्व हो। सुरक्षित ढङ्गले सवारी सञ्चालन हाम्रो लागि प्राथमिकता हुनुपर्छ। जस्तो सरकारको ड्राइभिङ लाइसेन्स दिने निकाय एउटा छ, त्यो लाइसेन्स प्राप्त गरेको मान्छेले सही ढङ्गले सवारी चलाएको छ वा छैन भनेर हेर्ने निकाय अर्को छ। म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने परिपाटी बन्द गर्नुपर्छ। त्यो परिपाटी ठिक छैन, त्यसलाई परिमार्जन गर्न सक्नुपर्छ। लामिछानेले थपे कुनै ठाउँभित्र एट बनाएर अलिकति रोकेर साइड लगाएको भरमा जुन ढङ्गले लाइसेन्स दिएको छ यसलाई एकदमै कडाइ गरेर मात्र लाइसेन्स दिनुपर्छ भन्दैन, तर सडकमा सवारी बोकेर जाने मानिसलाई ट्राफिक नियम थाहा हुनुपर्छ र राम्रोसँग सवारी बोक्न सक्ने भएपछि मात्र लाइसेन्स दिनुपर्छ भन्ने कुरामा म अडेक छु। बुबा आमाले माया गरेर परीक्षामा यति प्रतिशत अङ्क ल्यायो भने बाइक किनिदिन्छु भन्नु एउटा कुरा हो, तर त्यो बाइक गाडी चलाउने हैसियत बनाउनु अर्को कुरा हो, तर लाइसेन्स चाहिँ त्यसरी पाउनु हुँदैन। उनले दुर्घटना न्यूनीकरण राज्यको दायित्व भएको भन्दै नागरिकको ज्यान बचाउनु सबैभन्दा ठुलो दायित्व भएको बताए। लामिछानेले सुरक्षित सवारी साधनको सञ्चालन राज्यको प्राथमिकता हुनुपर्ने जोड दिएका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानी काठमाडौँका मुख्य 2 पर्यटकीय चहल पहल हुने क्षेत्र ठमेल र दरबार मार्ग शनिबारदेखि पूर्णकालीन समय
खुल्ने 24 घण्टै भएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यी दुई क्षेत्र पूर्णकालीन समय खुलाउने कार्यक्रमको शनिबार घोषणा गरेका हुन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डको संयुक्त आयोजनामा ठमेलमा आयोजित कार्यक्रममा लामिछानेले ठमेल र दरबार मार्ग पूर्णकालीन खुल्ने कुराले काठमाडौँ चलायमान सहर बनोस् भन्ने आफ्नो चाहना रहेको बताए। उनले यो सुरुवात भएको र निरन्तरता दिनका लागि सबैको सहयोग आवश्यक पर्ने बताएका छन्। यो ऐतिहासिक सुरुवात भएको यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर यसको सुरुवात दुई ठाउँबाट गरिएको हो। यहाँको अनुभवका आधारमा अन्य ठाउँमा पनि खुला गर्दै जाने हो। ठमेल र दरबार मार्गका बजार पूर्णकालीन समय सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले मापदण्ड आचार संहिता र सुरक्षा योजना जारी गरेको छ। मापदण्ड र आचार संहिताले ठमेल र दरबार मार्ग क्षेत्रलाई अझ राम्रो र पर्यटक मैत्री बनाउने गृहमन्त्री लामिछानेको भनाइ छ। उनले व्यवसायी तथा घर धनीको पनि हित हुने बताएका छन्। सुरक्षा व्यवस्थाको प्रत्याभूति सरकारको तर्फबाट गरिने गृहमन्त्री लामिछानेले बताए। यहाँका व्यवसायी कर्मचारी पर्यटक सबैलाई सुरक्षाको पूर्ण प्रत्याभूति गरिन्छ तर सफल बनाउने हामी सबैको दायित्व छ, त्यसमा ध्यान दियौँ। उनले भनेका थिए संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि यो अभियान सुरु गरेका हौँ। गृहमन्त्रीले स्थानीयका जायज चासोको सम्बन्ध गर्न सरकार तयार रहेको बताए। उनले विकृति विसङ्गति अन्त्यका लागि सामूहिक प्रयास हुनुपर्ने बताएका छन्। नयाँ राजनीतिक दलको नेताका रूपमा सरकारमा गएकाले राम्रो काम गर्ने र नराम्रो नगर्ने प्रतिबद्धता जनाएका छन्। दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा, भरम र अविश्वासबाट मुक्त गरी विश्वास जगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटीद्वारा नयाँ वर्ष 2081 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई गैराती भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनु पर्नेमा जोड दिएका हुन्। म बनाउँछु मेरो देश भन्ने विश्वास जगाउने वर्षका रूपमा 2081 लाई स्थापित गर्नुपर्ने जोड दिँदै अध्यक्ष ओलीले कुनै पनि देश अरू कसैले नभई आफैले बनाउनु पर्ने स्पष्ट पारे। नेपाल अरू कसैले आएर बनाइदिँदैन, हामी नेपाली आफैले बनाउने हो। यो दह्रो आत्मविश्वास हामी सबैमा हुनुपर्छ, विशेष गरी युवामा यो हुनुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले 3 वटा गलत भाष्य निर्माण गरिरहेको उल्लेख गर्दै सतर्क रहन सबै नेपाललाई आग्रह गरेका छन्। उनले नेपाल बन्दैन भन्ने कुरा 100% झुटो रहेको तथ्यसहित 3 विषयमा प्रष्ट हुन आग्रह गरे। केपी शर्मा ओलीले भने पुराना पार्टी सबै खराब हुन् भन्ने कुरा, जन्मसिद्ध श्रेष्ठता कायम गर्ने कुरा र नेपाल बन्दैन कसैले बनाउन सक्दैन भन्ने कुरा अहिले अफवाहका रूपमा फैलिएको छ। यी तीनै कुरा गलत हुन्। अहिले जबरजस्त रूपमा अफवाह फैलाएर गलत भाष्य निर्माण गर्न खोजिएको र त्यसबाट जनतामा निराशा ल्याउने प्रयत्न भइरहेको उनको भनाइ छ। नयाँ सत्ता समीकरण बनिसके मुलुक सही बाटोमा आएको र अब राष्ट्रिय हित तथा विकासको गति तीव्र ढङ्गले अगाडि बढ्ने केपी शर्मा ओलीको विश्वास छ। विगतमा एमाले नेतृत्वको सरकार ढालेर काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेपछि मुलुकले ठूलो क्षति बेहोर्नु परेको भन्दै उनले देशका लागि नयाँ सत्ता समीकरण बनाउनु पर्नेको दाबी गरेका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसी साटासाट गर्न पुगेका थिए। प्रहरी महानिरीक्षक IGP वसन्त बहादुर कोवरलाई साथमा लिएर पुगेका गृहमन्त्री लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जाहेर गरेका छन्। सहरमा राति, बिहान, साँझ कतै जानु पर्दा सहरमा खुला ठाउँहरू छन्, सुरक्षित छन् भन्ने सन्देश हरेक देशले दिइरहेको छ। त्यो हुनुपर्छ। आजको बदलिदो परिस्थितिमा 7-8 बजे अँध्यारो हुने भन्ने हुँदैन। व्यापार व्यवसाय चलोस्, मानिसहरूको चहल पहल बढोस्। काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागेको उनको भनाइ छ। रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन। हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पम्प 24 घण्टा खुला गरेका छौँ। उनले भने अन्य पनि खुल्ने क्रममा छन् भन्ने सुनेको छु। त्यसकारणले चलायमान भए अर्थतन्त्र पनि चलायमान हुन्छ, रोजगारीका अवसर खुल्छन्। कर्मचारीमाथि दबाव र राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने उनको जिकिर छ। सबै गुनासाहरू यथोचित ढङ्गले सम्बोधन हुन्छ। म जानकार छु, यसमा सबै समस्या समाधान हुनेछन्। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट रूपमा सम्बोधन हुन्छन्। राष्ट्र सेवकहरूलाई
कहीँ कतै अन्याय नपरोस्, सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरसम्म कुनै अन्याय नहोस्, कसैलाई पनि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुरक्षाको काम अझ बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको स्पष्टीकरण दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डा शेखर कोइरालाले लोकतन्त्र, संघीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेकाले नेपालका राजनीतिक दलहरू यसलाई निस्तेज पार्न लाग्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2081को अवसरमा शुभकामना वक्तव्य जारी गर्दै उनले राजनीतिक दलहरूमा देखिएको सत्ता लिप्सा र अराजक व्यवहारले दलहरूलाई नराम्ररी जनताको कठघारामा उभ्याएको बताएका छन्। राजनीतिक समाजसेवा तथा राष्ट्र निर्माणको अभियान भएकोले यो अभियानमा निष्ठावान, नैतिकतावान र इमान्दार व्यक्तिहरू किमार्थ पछाडि पर्न नहुने नेता कोइरालाको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। राज्यका सार्वजनिक संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्न नसके नागरिकको दृष्टिमा तिनको उपयोगिता स्थापित गर्न सम्भव नहुने बताएका छन्। नेता कोइरालाले राज्यका सबैजसो सरकारी निकायमा व्यापक सुधारको खाँचो उलाएका छन्। यो सुधार प्रक्रिया अब ढिलो गर्दा लोकतन्त्रमाथि खतरा बढाएर जाने उनको भनाइ छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ वर्षसँगै गृहमन्त्री रवि लामिछानेले 3 नयाँ सुरुवात गरेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा नयाँ वर्ष 2081को शुभकामना दिँदै उनले पहिलो बुदामा काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको जनाएका छन्। त्यसैगरी दोस्रो नयाँ सुरुवातमा ठमेल र दरबारमार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूति सहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्ने जानकारी दिएका हुन्। तेस्रो नयाँ काममा विभिन्न आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने गृह मन्त्रालयले निर्णय गरेको लामिछानेको भनाइ छ। उनले लेखेका छन्, शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। आफूले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको र बिल चाँडै पठाइने पनि उनले सबैलाई जानकारी गराएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले संसदको हिउँदे अधिवेशन वैशाख 2 गतिबाट अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 2 गति राति 12 बजेबाट हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेलसम्म सिफारिस गर्ने निर्णय गरेको हो। यसअघि नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बारेमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको थियो। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई राखेर संसद खुलाउन पटक पटक छलफल गरेको भए पनि त्यसले सार्थकता पाउन सकेन। त्यसपछि पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आफ्नो मागबाट पछाडि नहटेपछि सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको भेटघाटपछि मन्त्री परिषदले संसद अन्त्यको सिफारिस गरेको हो। मन्त्री परिषद बैठक बस्नु अघि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। छलफलमा सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री र अन्य विविध विषयमा छलफल भएको बताइएको छ। गृहमन्त्री एवं राष्ट्रपति सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि नेपाली काङ्ग्रेसले रविको राजीनामा मागिरहेका बेला संसद अधिवेशन अन्त्य गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्रीलाई राजीनामा गराउँदा त्यसको असर सबैभन्दा बढी एमालेलाई पर्ने देखिएपछि संसद नै अन्त्य गर्ने निर्णयमा पुगेको अनुमान गरिएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेको बचाउ गर्दै संसदमा जवाब दिइसकेका छन्। यता अध्यक्ष ओलीले पनि गृहमन्त्री लामिछाने निर्दोष रहेको आशयको अभिव्यक्ति दिँदै आइरहेका छन्। ओली र प्रचण्डले आफ्ना नेता कार्यकर्ताहरू मुछिने भए देखिएपछि गृहमन्त्री अहिले किङ मेकर बनेका छन् भने प्रचण्डको राजनीति भविष्य अथवा यो अहिलेको राजनीति भविष्य रविको वरिपरि घुमेको देख्न सकिन्छ। विक्रमसम्म 2080मा नेपालको राजनीति सत्ताको झम्टेमै केन्द्रित रह्यो। त्यसका मुख्य खेलाडीको रूपमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। नयाँ सत्ता समीकरण बनाउने र पुरानो भत्काएर प्रधानमन्त्रीमा टिक्न सफल रहे पनि मुलुकको कार्यकारी प्रमुखको हैसियतले उनले आम जनतालाई आशा जगाउने काममा भने असफल रहेका छन्। स्थानीय र आम निर्वाचन भएपछि राजनीतिक स्थायित्व हुने र त्यसले निराशा चिर्न अपेक्षा थियो, तर राजनीतिक दलहरू सरकार बनाउने र ढलाउन केन्द्रित रहे, जसका कारण आम नागरिकमा उत्साह जाग्न सकेन, आक्रोश बढायो। दाहालको लेफ्ट राइटका कारण सङ्घ र प्रदेशमा सरकार बन्ने र भत्कने क्रम चलिरहेको छ। प्रतिनिधि सभामा तेस्रो पार्टीको हैसियत भए पनि दाहाल मुलुकको कार्यकारी प्रमुख कार्यकारी हुन सफल रहिरहेका छन्। राजनीतिक उथलपुथलमा रमाउने दाहालले
2080 मा समीकरण फेरबदल गरे पनि आफू प्रधानमन्त्री बन्न सफल भए। करिब 1.5 वर्ष काङ्ग्रेससहित 8 दलको समर्थनमा प्रधानमन्त्री भएका दाहालले फागुनमा फेरि काँध फेरि उनी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी एकीकृत समाजवादीको समर्थनमा पूरा प्रधानमन्त्री हुन सक्नु दाहालको चतुर राजनीतिले काम गरेको छ। मन्त्रीका कारण सरकारले सोचे जस्तो परिणाम निकाल्न नसकेको बहानामा दाहालले काङ्ग्रेससहित फेरि सरकार तोडी। दाहालले काङ्ग्रेससँगको समीकरण तोड्नुको राजनीतिक कारण प्रमुख भने केही देखिएन। यद्यपि उनले प्रधानमन्त्री भइरहने भन्दा काम गर्नका लागि समीकरण बदल्नेको तर्क गरेका छन्। सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेससँग सहकारीको तार्किक आधार नभए पनि सरकार बनाउने खेलमा मात्रै गठबन्धन बनेको थियो। नेपाली काङ्ग्रेससँग किन गठबन्धन बनेको थियो, किन भत्कियो भन्ने आम नागरिकले चित्त बुझ्दो जवाब पाएनन्। नेकपा एमालेसँग गत फागुनमा पनि किन गठबन्धन भत्किएको थियो र अहिले फेरि किन गठबन्धन बन्यो। गत फागुनमा एमालेसँग गठबन्धन भत्किएपछि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदका लागि दाहाल काङ्ग्रेसतिर लागेको आरोप लगाएका थिए। काङ्ग्रेससहित सहकारी भएकै महिना नेपालको तेस्रो राष्ट्रपतिमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल निर्वाचित भए। उता एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई पराजित गरी निर्वाचित भएका हुन्। उनी पूर्व सभामुख थिए। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक मुक्ति पार्टी सहित 2079 फागुनमा नेकपा एमालेसँग गठबन्धन टुटेको थियो। पुसमा बनेको दाहाल सरकार 2 महिनासम्म मन्त्री, सभामुख, उपसभामुख भागवण्डामा अल्झिएको थियो। एमालेसँग राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा कुरा नमिलेका कारण देखाउँदै काङ्ग्रेस माओवादी गठबन्धन बनेको थियो। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भद्र सहमति भएको कारण हुन सकेन। यो वर्षको फागुनमा दाहाल बायाँ ढल्किँदा देउवाको प्रधानमन्त्री हुने चाहना छत्ताछुल्ल भएको छ। फागुनमा वामपन्थी सर्वोच्च सहित दाहाल पुनः प्रधानमन्त्री भए। मुख्य गरी एमालेसित सहकार्य भए लगतै ओझेलमा परिसकेको लिम्पियाधुरा लुपलेक र कालापानी सीमा विवाद समाधान गर्ने विषय पर्खर भएर आएको छ। जबकि गत जेठमा दाहालको भारत भ्रमणका बेला यो प्रमुख छलफलको विषय बनेको थिएन। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू बाँचुन्जेल देशमा उथलपुथल भइरहने अभिव्यक्ति दिएसँगै देशमा उथलपुथल भइरहेको छ भने प्रधानमन्त्री प्रचण्डको निकास यो देशलाई जरुरी छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद हिउँदे अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले संसद अधिवेशन अन्त्य गर्न र सुरु हुने क्रम जारी रहने बताए। प्रधानमन्त्री दाहाल र ओलीबीच समसामयिक राजनीतिक भेटघाटका क्रमका बारेमा छलफल भएको थियो। ओलीले भने जस्तै शुक्रबार बसेको मन्त्री परिषद बैठकले वैशाख 2 गते राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समितिको माग गर्दै आएको छ। उक्त समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान समेत काङ्ग्रेसले राख्दै आएको छ भने यही कारण देखाउँदै अहिलेको सत्ता गठबन्धनले संसदको बैठक नै अन्त्य गरेको छ।